अनि त्यो बेला चाहिँ त्यही कुरा निस्किने यति डिपमा जान्छ कुरा भएन नि त, उसलाई थाहा भयो मलाई थाहा तर अब उसले मलाई मसँग मनाउँछ हुँदैन, उसले रेस्पेक्ट गर्ने, उसले केयर गर्ने हिसाबमा पनि होइन, उसले ट्रस्ट गर्थ्यो मलाई, मैले ट्रस्ट गर्छु है, त्यो ट्रस्ट गर्नु अब चाहिँ त्यो अप्सन, त्यो चाहिँ अप्सन छैन अब होइन, त्यो अब अर्को अप्सन छैन, अरू जिन्दगी एउटा हामी चाहिँ साथी हो, डिस्टेन्स छौँ होइन, म तिम्रो अगाडि नै हुन्छ एभ्री टाइम म तिम्रो अगाडि हुन्छु, तिमीलाई पढेको प्रब्लम सल्भ गर्छु म, तिमीलाई केयर गरिरहन्छु, तिम्रो अगाडि बस्दिन्छु म भनेको छु क्या, इफ माया मैले गर्छ भने त मैले इग्नोर त मैले गरेको छैन नि त होइन, गरेको छैन अनि अब सबसे चिन्ने भनेको सबसे मलाई चिनेको छ, मलाई कस्तो चिनेको छ सबले हो, किनकि जति हामी यो यो प्रब्लम भयो दुईजनाकै हामी दुईजना छौँ पारेर होइन, अनि उसले मलाई यति चिनेको छ यति गरेको छ, म त्यस्तो नराम्रो उसले इन्डोर मैले अहिलेसम्म गरेको छैन, त्यो रिप्लाई गरेको नभएर त्यो फेरि मेरो त्यो जाँदैन होइन, किनभने त्यो त्यो अन्डरस्ट्यान्डिङ छ होइन, त्यही भएर तिमी चाहिँ अब जस्तो बाहिर हामी केस गर्छौँ त मलाई त नराम्रो भयो है, त तिमीलाई नराम्रो हुन्छ, फेरि सबै होल फ्यामिली नराम्रो हुन्छ, किनभने यस्तो यस्तो भयो भन्ने कुरा हुन्छ, त्यही भएर भन्ने कुरा यही नै होइन, त्यो दुइटैको मिस्टेक देखेको छ, त्यही भएर जे नहुँदै भयो कि हुन्छ नि, हामी नजिक भेटै नहुनुपर्ने थिएछ रहेछ कि हामी कहाँसम्म उसले यति टु लभ यति यति डिपी लभ गर्नेछ, तर त्यही त मैले चाहिँ उसले इग्नोर गराएको छैन अहिलेसम्म, मैले नराम्रो हिसाबमा नराम्रो मैले त पनि बोलाएन है हुन्छ, तिमीले नराम्रो केही पनि बोलाएको छैन, त्यही भएर अब कसरी अब सम्हाल्यो भने कुरो भने के उसले चाहिँ अब त्यो मनपर्छ अब कसरी अफिस उसको मैले बुझेको अब उसले भनेको जसरी अब कलजीले अप्नाउनु पऱ्यो होइन, त्यो अब त्यो इच्छा चाहन्छ भने मैले त उसको सपोर्टमा त होइन हिँड्नैपर्छ, तर के भन्नु भने यो कि मैले गलत गरेन कि मैले गलत भनेपछि उसले चाहेको त्यही हो, अब कसरी मिल्न सक्छ कसरी के यो उसको इच्छा कसरी बाहिरमा जाओस् कसरी मिल्छ अहिलेसम्म मैले भनिहाल्छ त्यो मिडियाको साथीहरूले यतिले फोन गरेँ अरे सन्तोष देउजा होइन, सन्तोष सिन्हाले फोन गरेर फर्काएको त्यो त स्टार्ट हालेको के हो कसो अगाडि नै फर्काएर फोन गरेर कलतिर सम्बन्ध के भन्नु सन्तोष सिन्हले सन्तोष देउजाले पनि अनि किन त बिलालले बिलालले फोन गरेर मदर भन्छ अब होइन त्यो त यस्तो हो त्यो अरू भित्र कुरा कि थाहा छैन यो सम्बन्धमा चाहिँ यो उसले चाहिँ जसरी जहाँ मगायो त्यही बनाउनु कुरा अब धेरै समस्या तिम्रो बाघ के हो पर्छ अब तिम्रो बात के हो त्यसमा अरू कुरा कसले के सक्छ सक्दैन उसले लास्ट खेल भन्नु नि के हो त्यो गएर त्यो मिल्छ सबसे चिन्ने उयो उयो सबै थाहा छ मेरो मेरो बारेमा के भन्नु के गर्नु पर्छ अब बिगार गरेर है बिगार तिमी खुसी हुन्छौ त अनि खुसी नहुन्छ खुसी हुन्छ अनि अब तर म खुसी हुन्छ फेरि हाम्रो त अर्कोसँग पनि प्रब्लम हुन्छ उ त झगडा पर्छ होइन यसरी यसरी दुईजनै गल्ती छ अरे के मेरोमा त गल्ती छैन भने ती हाम्रो त्यहाँ ल ल त्यो क्वेसन हुँदाखेरि के नराम्रो भएर चाहिँ के उसको चाहिँ प्रब्लम भइरहेको है यसमा चाहिँ मेरो मिस्टेक पनि हुनसक्थ्यो है तर हामी त सल्लाहमा एकदमै त्यस्तो दिमागै हामी चाहिँ त्यो नबिगारिकन हामी चाहिँ हामीसँग छैन भनेपछि त त्यस्तो नराम्रो केही पनि भएको छैन
के भन्दाखेरि यो सोच्छु अब यसमा मेरो गल्ती छ नि म सरी भन्छु गरेर माफ माग्छु तिमी अब जिन्दगीभर तिमी हामीसँगै नै हुन्छौ तिमीले माया गर्छौ माया गरेर मान्छे तिमी बिहे नै अप्सन त नहोला नि त सँगसँगै त्यो त हामी जिन्दगी तिमी खुसी होला तर म नहुन सक्छु नि फेरि तिमीलाई यसरी पनि कम्प्रोमाइज लाइफ गर्छौँ फेरि त्यस्तो त पहिला तिमी सोच्नु पर्थ्यो नि त त्यस्तो कुरा थियो तिमीले मलाई भनेको थियो र बिहे गर्नुपर्छ तिमी हजुर नत्र नगर्नु भने नभएर भनेर भनेको भएको थियो नि त त्यही भएर हामीले कोही पनि त्यो त पहिला भयो भन्यो तिमीले तिमीले भएन नि त हामी केही पनि गएन नि त त्यो त यसो रिलेसन गरे भयो एउटा कुरा भयो लास्ट टाइममा त्यति भाइलाई थाहा छ नि त्यो फोटो एउटा बाहिर लिक भएको भए के हुन्थ्यो मैले गाडी गरेँ अनि तिमीले भन्छ माई लाइफ पल भनेर हालिदिइरहेको थियो त्यो डबल फोटो होइन त्यसले के घटना हुन्छ जान्छु भोलि भन्नु त ओके हामी रोक्यौँ तिमीहरू तिमी र हामीले तिमी गयौ कुरामा बस्यौ माई वाइफ के अरे माई लाइफ पल भनेर फोटो झन् हाल्छ किन पारो जस्तो भएको छ क्या त्यसरी त्यति लम्बाएर गर्छ अबको अब के हो समीक्षा भन्नु तिमीलाई अरू अप्सन छैन के गर्न सकिन्छ दस मिनट हजुरको पनि मलाई समस्या लाग्न सक्छ हामी बाहिर बस्नु पर्यो भने हामी अनि बोलाउनु हामी पर्फेक्ट छ त्यो त अब अनि पलसँग खुसी हुन्छ त तिमी त्यसरी जाँदा ती एकै खुसी हुन्छ तर प्रेम गर्नु भयो खुसी हुन्छ उसलाई सम्झाएको त हामीले कति सम्झाएर दिन्छ अब तुले सम्झाएको होला नि चिजीलाई थाहा होला त्यहाँसम्म पनि भइसकेपछि कुरा त्यहाँसम्म भइसकेपछि एउटा सम्झाउँदा कुरा के हो अरूहरूले नानीले अफेक्ट छ अब त्यो एउटा ठुलो समस्या त पनि छ त म उनको ठाउँमा राखेर मैले आफूलाई पनि हेरेको छु त्यो मेरो छोरीमा राखेर पनि उसलाई पनि हेरेको छु मेरो ठ्याक्कै थुप्रै उसकै उमेरको मेरो छोरी छ अब मेरो चाहिँ देश भनिदियो ठ्याक्कै उसमा छ क्या अब म अनि यता फेरि अरूको सबै कुरा हेरेको छ कति गुरु मान्छे छ होइन हरेक कुरा उसले उसले किन मात्रै होइन तपाईँलाई पनि देख्ने गर्छ इच्छाले शारीरिक सम्पर्कमा जो पनि आउने हाम्रा पनि आउँछ तपाईँ आउँछ जसले हुन्छ नि है एकदम मन आउँछ है भइरहेको छ अब यो सवाल अलिकति जटिल बनाउँछ त्यसो भएर यति सानो कुरा यो कुरामा चाहिँ सानो ठुलोहरू तर यसमा चाहिँ के सानो चाहिँ यो यति ठुलो डिसिजन लिनुपर्छ नै भन्ने चाहिँ छैन किनभने चाहिँ उसमा ऊ प्रेग्नेन्ट भएको भएछ है ऊ चाहिँ ल मैले गर्दा प्रेग्नेन्ट भएको भए या समस्या छ ए बच्चा छ त्यो भएको भए चाहिँ यो कुरा गर्नु मिल्थ्यो फेरि त होइन बिहे गर्नु स्वीकार्ने कि नस्वीकार्ने अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा अर्को बाहिर हेर्नुहोस् गर्लफ्रेन्ड बोयफ्रेन्ड यहीँ हाम्रो साथी बुझेँ मैले कि नर्मल हुन्छ कि त बुझेँ मैले कि तर मैले कुरा गर्दैछु किनभने गर्लफ्रेन्ड बोयफ्रेन्डमा अन्डरस्ट्यान्डिङ भयो अरे होइन त्यही पनि सबै कुरो थाहा छ कि तिम्रो पनि बारे मेरो बारे तिमीलाई थाहा छ तिम्रो बारे मलाई सब थाहा छ अनि त्यो कुरा हुँदा चाहिँ हामी चाहिँ सँगै हुँदाखेरि केही भयो होला तर यति कुरामा चाहिँ एकदम राम्रो सेफ तरिकाले राम्रो सेफसँग यति अन्डरस्ट्यान्डिङ हिसाबमा हुँदा पनि अब लास्टमा तपाईँले स्वीकार नै गर्छ बिहे नै गर्नुपर्छ म त खत्तम भयो भने चाहिँ मिल्दैन सम्झेर मैले भने जस्तो तिमीलाई म जिन्दगीभरि हामी लाइफ टाइम हामी कुन हिसाबमा हामीसँगै हुन्छौँ होइन बिहे नै गर्नुपर्छ छैन आफ्नो माया गर्ने मान्छेले चाहिँ बिहे नै गर्यो के अरे हामीसँगै हुनुपर्छ छैन नि त अब हामी तिमीले अब तिमी मसँग बिहे गर्नुलाई हामी गर्नुलाई चाहिँ पछि दुई तिन तिमी एज पुगेपछि अनि म त्यही पिक्चरको कुरो आर्की पारे भन्छ क्या कुरा हुन्छ जति कुरा पठाएर पनि गाह्रो हुन्छ आर्की पारो भन्नु त हुँदैन अब त्यो त हुँदैन मैले हामी
तिमीले सल्लाह गर, तिमीले तिम्रो तरिकाले बोलेर भाइको आफ्नो डिटेल्स भाइले गर है, र दुवैजनाको नराम्रो तिम्रो रिप्लाई गर्छु अरे म सोचिदिन्छु म बोल्छु नि त त्यही त मैले भने त्यो ठुलो मिस्टेक भएको थिएँ ट्रेनिङले भए मात्रै स्वीकार्ने भन्ने कुरा पनि त्यस्तो भन्नु खोजेको उहाँले त्यो भएको चाहिँ स्वीकार्ने नस्वीकार्ने कुरा हुन्थ्यो कि छिर सर उहाँले त्यो हामी अन्डरस्ट्यान्डिङ हाम्रो त्यो कुरा नै प्लानै त्यही छ त हामी चाहिँ सधैँ लाइफ टाइम चाहिँ हामी यसरी फ्रेन्ड भएर चाहिँ हामी हिँडौँला बसौँला क्या तिमीलाई गर्ने के चाहिँ गर्छु पहिला भने होइन भनेर के त्यही भने अब एकछिन बाबु सम्झेर भन्नु त्यही भने